हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु फ्रेन्ड्स, जसमा तपाईले यहाँनिर देखिरहनु भएको छ दुईटा ट्रान्सफर्मर लिएको छु र यो दुईटा ट्रान्सफर्मर चाहिँ स्टेप डाउन ट्रान्सफर्मर छ फ्रेन्ड्स। र यो भन्दा अगाडिको भिडियोमा मैले एउटा यही ट्रान्सफर्मरलाई लिएर एउटा ब्रिज रेक्टिफायर बनाएको थिएँ फ्रेन्ड्स है, जसमा चाहिँ मैले एउटा एलईडी स्ट्रिपलाई पनि जलाएर देखाएको छु। र यसको आउटपुट भोल्टेज चाहिँ फ्रेन्ड्स यहाँनिर 10.1 कति दिँदैछ र यो ट्रान्सफर्मरले त्यस्तै 11.12 कति दिँदैछ है। र म तपाईहरुलाई यसको इनपुट हालेर पनि आउटपुट सप्लाई पनि चेक गराउने छु फ्रेन्ड्स है। र अब यो भिडियोमा म तपाईहरुलाई भनिदिन्छु कि इनपुट कतापट्टिबाट हाल्ने हो है, आउटपुट कतापट्टिबाट निकाल्ने हो। अब यो पनि तपाईहरुलाई याद छैन भने म तपाईहरुलाई त्यो पनि गरेर देखाउने छु। मल्टिमिटर लिनुस् फ्रेन्ड्स है, र मल्टिमिटर लिएर मल्टिमिटरको यो बजर साउन्ड कन्टिन्युटीमा राख्नुस्, यो सेलेक्टरलाई, यो नोबलाई है। र जस्तो तपाईहरुको दुईटा प्रोपलाई टच गर्दाखेरि यसरी कन्टिन्युटी बजर साउन्ड दिन्छ र जहाँनिर बजर साउन्ड दिन्छ र यसको रेजिस्टेन्स भ्यालु एकदमै कम्ती हुन्छ, त्यो चाहिँ तपाईको आउटपुट हुन्छ फ्रेन्ड्स। जस्तै म यो दुईटा वायरलाई लिएको छु र यो दुईटा वायरलाई मैले यसरी पक्रे, यहाँ हेर्नुस् कन्टिन्युटी पनि दियो या बीप साउन्ड पनि दियो र 5 मात्रै देखाउँदैछ यहाँनिर हैन। तपाईले भ्यालु याद गर्नुस्। र यो जुन चाहिँ दुईटा छ रेड एन्ड ब्लू है, यहाँनिर तपाईले राख्नुस्, यहाँ हेर्नुस् 1302 दिँदैछ। दैट मिन्स यो जहाँनिर बेसी रेजिस्टेन्स दिँदैछ त्यहाँनिर तपाईको इनपुट हुन्छ, जहाँनिर बीप साउन्ड या कम्ती रेजिस्टेन्स दिन्छ त्यहाँनिर तपाईको आउटपुट हुन्छ फ्रेन्ड्स। तर आउटपुटमा तपाईको एसी नै निस्किन्छ फ्रेन्ड्स। ट्रान्सफर्मर कहिले पनि डीसीमा काम गर्दैन, त्यो जबसम्म हामीले त्यसलाई रेक्टिफायर लगाएर फिल्टर गरेर क्यापेसिटरहरु लगाएर बनाउँदिन है। र त्यस्तै प्रकारले यसको पनि सेम हो फ्रेन्ड्स। यो दुईटालाई तपाईले राख्नुस् कि कतापट्टि चाहिँ इनपुट हाल्नु पर्ने हो भनेर है। र तपाईलाई म भ्यालु देखाउँछु फ्रेन्ड्स यसको पनि। यहाँ हेर्नुस् 929 है। अब त्यसको यो दुईटा रेड कलरको वायरहरुलाई राख्नुस् त्यसरी नै प्रोबमा है। र यहाँ हेर्नुस् 43 हो, बीप साउन्ड पनि दियो। दैट मिन्स यो मेरो आउटपुट भइहाल्यो फ्रेन्ड्स है। यसरी चाहिँ तपाईले चेक गर्न सक्नुहुनेछ। र म यो मल्टिमिटरमा फ्रेन्ड्स यसको आउटपुट भोल्टेज पनि कति दिँदैछ त्यो पनि म तपाईलाई चेक गराएर देखाउँछु फ्रेन्ड्स। र फ्रेन्ड्स यहाँनिर हेर्नुस् मैले दुईटा वायर यसरी इनपुट एसी सप्लाईको इनपुट वायरलाई दुईटालाई यसरी जोडिदिएको छु है। र यहाँ चाहिँ अलिकति तपाईहरु केयरफुल हुनुस्, किनभने दुईटा वायर चाहिँ टच हुनु भएन है। र तपाईले अलिकति जोगेरै गर्नुस् है। र तपाईले एसी सप्लाई दिनुभयो भने यसलाई तपाईले सिरिज दिनु पनि सक्नुहुनेछ है, दुईटा लाइन फेस है। र यहाँनिर चाहिँ म तपाईलाई आउटपुट चेक गरेर देखाउँछु। र यो भिडियोमा चाहिँ मैले के देखाउन खोजेको एक्चुअली भन्दाखेरि चाहिँ यो भिडियोमा चाहिँ मैले दुईटा ट्रान्सफर्मर लिएको छु फ्रेन्ड्स हैन। र यो जुन चाहिँ दुईटै ट्रान्सफर्मर चाहिँ स्टेप डाउन ट्रान्सफर्मर हो है, जहाँनिर चाहिँ म अब तपाईलाई भ्यालु देखाउँछु मल्टिमिटरमा हैन। पहिला म मल्टिमिटरले भ्यालु देखाउँछु, त्यहाँबाट म तपाईलाई भन्छु फ्रेन्ड्स है। जस्तै मल्टिमिटरमा 200 एसी सप्लाईमा मैले भोल्टेज सेट गरेको छु, यहाँनिर हेर्नुस् है। र म तपाईलाई पहिला यसको भोल्टेज नापेर देखाउँछु हैन फ्रेन्ड्स। र यसलाई म एसी सप्लाई दिन्छु फ्रेन्ड्स। र यहाँनिर एसी सप्लाई दिएको छु। र तपाईले अब माथि हेर्नुस् कि यहाँ हेर्नुस् 10.7 दिँदैछ फ्रेन्ड्स, 10.7 दिँदैछ हो। अब यसलाई मैले छुएर पनि गर्न सक्छु फ्रेन्ड्स, यसलाई मैले यसरी छुएर पनि भोल्टेज देखाउन सक्छु तपाईहरुलाई, किनभने ट्रान्सफर्मरको जहिले पनि आउटपुटमा है, ट्रान्सफर्मरको आउटपुटमा तपाईहरुको करेन्ट पाउनु हुँदैन जबसम्म त्यो ट्रान्सफर्मर लिकेज छ भने। यहाँ हेर्नुस् 10.7 मैले हातले पक्रिराख्छु छु फ्रेन्ड्स हो, तर करेन्ट लाग्दैन हो। तर तपाईले यस्तो नगर्नुस्, किनभने कति बेला ट्रान्सफर्मरहरु लिकेज हुन्छ फ्रेन्ड्स है। 10.7 दिँदैछ फ्रेन्ड्स हैन यो। तर तपाईले भुलेर पनि फ्रेन्ड्स म देखाउँछु यहाँनिर तपाईहरुलाई अलिकति छेउमा ल्याएर देखाउँछु। र फ्रेन्ड्स यहाँनिर चाहिँ अब यहाँनिर हेर्नुभयो भने जहाँनिर मैले एसी सप्लाई दिइरहेको छु यहाँनिर चाहिँ तपाईले छुनु हुँदैन फ्रेन्ड्स, किनभने यहाँनिर चाहिँ तपाईहरुको सप्लाई भोल्टेज आइरहेको छ है, जुन चाहिँ मेरो 200 देखि माथि नै आइरहेको हुन्छ, जसमा म तपाईलाई यहाँनिर देखाउँछु। यहाँ हेर्नुस् 241 आइरहेको छ अहिले घरको सप्लाई। र यहाँ चाहिँ तपाईले भुलेर पनि छुनु हुँदैन फ्रेन्ड्स, किनभने यहाँनिर चाहिँ तपाईको करेन्ट आइरहेको हुन्छ। र यसलाई चाहिँ स्टेप डाउन गरेर चाहिँ फ्रेन्ड्स, जस्तै स्टेप डाउन गरेर चाहिँ यहाँनिर तपाईले भोल्टेज पाउनु हुँदैछ अहिले 10.7
10.7 पाउँदैछु जहाँनिर चाहिँ मैले यसलाई छुँदा पनि मैले केही हुँदैन है यहाँ हेर्नुस् है यो चाहिँ किन भन्दाखेरि चाहिँ अब यो ट्रान्सफर्मर चाहिँ तपाईको लिकेज छैन यो एकदमै उसै हो यो लोकल ट्रान्सफर्मर हैन फ्रेन्ड्स त्यसै कारणले गर्दाखेरि चाहिँ यो यस्तो भएको हो अब तपाईले लोकलतिर चाहिँ ट्राई नगर्नुस् किनभने इलेक्ट्रिक सक लाग्नु सक्छ फ्रेन्ड्स हो अनि त्यो कतिवटा हमिङ साउन्डहरु पनि आउँछ कतिवटा लोकल ट्रान्सफर्मरमा चाहिँ फ्रेन्ड्स तपाईले याद गर्नुपर्छ र यसको चाहिँ हेर्नुस् कभरहरु है र मैले यहाँ लाइन काटि देख्छु फ्रेन्ड्स है अहिले यहाँ हेर्नुस् यसको यसलाई यस्तो राम्रोसँगले यसलाई ग्राइन्ड पनि गरेको छ हो अब यो त मैले देखाए तपाईलाई अर्कोको पनि देखाइहाल्छु फ्रेन्ड्स र फ्रेन्ड्स यहाँ हेर्नुस् मैले अर्को यो रेड कलरको वायर जुन चाहिँ छ है अर्को ट्रान्सफर्मर यसलाई पनि लिएको छु र यहाँ पनि मैले टाइट गरिदिएको छु हेर्नुस् एसी सप्लाई यहाँनिर है र यहाँनिर अहिले म छुन्दिन यहाँनिर फेज आइराको छ फ्रेन्ड्स है र यहाँनिर चाहिँ जुन चाहिँ मैले यहाँनिर छुइरहेको छु है र मलाई यहाँ इलेक्ट्रिक सक लाग्दैन किनभने यो पनि लोकल ट्रान्सफर्मर हैन फ्रेन्ड्स है र यसको पनि म तपाईलाई पहिला भोल्टेज चेक गराउँछु फ्रेन्ड्स त्यहाँदेखि चाहिँ भोल्टेज चेक गराउँछु त्यहाँदेखि चाहिँ म तपाईलाई भन्छु कि मैले के गर्नु खोजेको यो ट्रान्सफर्मरको चाहिँ भनेर है फ्रेन्ड्स र त्यसको लागि चाहिँ मैले यसलाई हातले छुए भने पनि केही हुँदैन फ्रेन्ड्स है र यहाँ हेर्नुस् फ्रेन्ड्स म तपाईलाई यहाँ हेर्नुस् यहाँ हेर्नुभयो भने यहाँ हेर्नुस् 11.1 मैले त्यति भनिरहेको थिएँ तपाईलाई हैन अघि 11 नै पक्रिनुस् न 11 दिँदैछ यहाँनिर भोल्टेज हो फ्रेन्ड्स र त्यस्तै प्रकारले तपाईलाई म यहाँ पनि देखाउँछु फ्रेन्ड्स किनभने यहाँ हेर्नुस् मैले तपाईलाई कुनै पनि फेक भिडियो केही बनाएकै छैन फ्रेन्ड्स यहाँ हेर्नुस् 242 मैले जे जति जानेको छु फ्रेन्ड्स हैन तपाईले यो नै शेयर गर्दैछु फ्रेन्ड्स है यहाँ हेर्नुस् एसी सप्लाई यहाँनिर आइ नै रहेको छ र यहाँ चाहिँ भुलेर पनि तपाईले छुनु हुँदैन आउटपुटमा मात्रै तपाईले छुन्दा करेन्ट लाग्दैन फ्रेन्ड्स यति थियो हैन फ्रेन्ड्स अब चाहिँ म तपाईले आउटपुट भोल्टेजहरु पनि चेक गर्नुभयो है र कतापटिबाट इनपुट हाल्नु कतापटि आउटपुट गर्नु यो पनि बुझ्नुभयो तपाईले है र यो टोटली स्टेप डाउन ट्रान्सफर्मर छ फ्रेन्ड्स हैन 11 र 10 पाउनु हुँदैछ आउटपुटबाट अब यो 11 र 10 पाउने जस्तै यो 11 पाउँदैछ एउटा ट्रान्सफर्मरले त्यस्तै प्रकारले एउटाबाट 10 आउटपुट पाउँदैछ र यो दुईटै 10 र 11 जुन चाहिँ आउटपुट आउँदैछ त्योबाट चाहिँ अब 10 र 11 लाई तपाईले जोड्नु भयो भने पनि त्यस्तै तपाईको 21 हरु हुन्छ 21 भोल्टेजले त तपाईले 9 वाटको बल्ब त बाल्नु सक्नु हुँदैन हैन त्यसै कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो दुईटै ट्रान्सफर्मरलाई चाहिँ आउटपुट चाहिँ म तपाईलाई प्र्याक्टिकली 9 वाटको बल्ब चाहिँ कस्तो प्रकारले बाल्छ म त्यो गरेर देखाउँछु भन्नुको मतलब म चाहिँ यो दुईटा ट्रान्सफर्मरलाई चाहिँ स्टेप अप ट्रान्सफर्मर बनाउँछु जस्तै तपाईले यहाँ हेरिरहनु भएको छ दुईटा मैले एसी सप्लाई दिइरहेको छु यहाँनिर अहिले मैले लाइन काट दिइरहेको छु फ्रेन्ड्स है र यहाँ एसी सप्लाई दिइरहेको छु यहाँनिर र यसले मलाई 11 दिँदैछ फ्रेन्ड्स हैन अहिले तपाईलाई मैले देखाए र त्यस्तै प्रकारले यो जुन चाहिँ ट्रान्सफर्मर छ यो दुईटा ट्रान्सफर्मरको पनि यो आउटपुट हो नि त फ्रेन्ड्स यसले 10.7 दिँदै थियो हैन र यसको जुन चाहिँ आउटपुट छ जस्ट उल्टा गर्नुपर्छ फ्रेन्ड्स इनपुटलाई आउटपुट आउटपुटलाई इनपुट बनाउनुपर्छ अब यो जसको आउटपुट छ यहाँबाट फेज दिँदाखेरिको जुन चाहिँ तपाईले आउटपुट यो लिनु हुँदैछ 10.7 यो आउटपुट र यसको आउटपुट सिम्पल भनौं भने यो दुईटा आउटपुटलाई तपाईले यसरी कनेक्ट गरिदिनुस् फ्रेन्ड्स एकअर्कासँग हो त्यहाँबाट यसलाई पनि तपाईले एकअर्कासँग यसरी कनेक्ट गरिदिनुस् हो फ्रेन्ड्स अब चाहिँ के गर्नुस् फ्रेन्ड्स भन्दाखेरि चाहिँ यो जुन चाहिँ अब मैले यतापटि त एसी सप्लाई दिएको छु हैन यहाँबाट आउटपुट निकाल्यो हैन फेरि यो आउटपुटसँग गएर चाहिँ तपाईको यहाँनिर चाहिँ अब यो चाहिँ इनपुट बन्यो फ्रेन्ड्स यहाँनिर यता इनपुट बन्यो यो आउटपुट हुन्छ फ्रेन्ड्स र यो आउटपुटको लागि चाहिँ के गर्छु म फ्रेन्ड्स भन्दाखेरि चाहिँ यहाँ मेरोमा एउटा 5 पिन सकेट छ है यो 5 पिन सकेट छ यो 5 पिन सकेटलाई म जोडिदिन्छु फ्रेन्ड्स यसरी यहाँ हेर्नुस् है र यहाँ छुनु हुँदैन तपाईले किनभने अब त यहाँनिर त आउटपुट यहाँनिर त मेन 230 या कति भोल्ट निस्किन्छ किन भन्दाखेरि यहाँबाट चाहिँ तपाईको यो दुईटा ट्रान्सफर्मरबाट चाहिँ यसलाई आउटपुट दिँदैछ फ्रेन्ड्स है अब यो चाहिँ तपाईले हेर्नुस् र यसलाई चाहिँ तपाईले छुनु हुँदैन फ्रेन्ड्स र यसलाई पनि तपाईले टेपिङ गरिदिनुस् फ्रेन्ड्स अब चाहिँ हो यसलाई चाहिँ तपाईले ब्ल्याक टेप जुन चाहिँ इलेक्ट्रिकल टेप छ पीवीसी टेप यसलाई पनि लगाइदिनुस् किनभने अलिकति सेफ्टी इम्पोर्टेन्ट हो फ्रेन्ड्स है जहिले पनि हामीले इलेक्ट्रिकल काम गर्दाखेरि र यसलाई पनि म
यसरी टेप लगाइदिन्छु यो एउटामा लगाइदिन्छु फ्रेन्ड्स किनभने दुईटा चाहिँ एकअर्कामा सर्ट नहोस् बुझ्नु भएन यहाँसम्म यो वायर मैले यो उसको लागि दिएको छु यहाँबाट म आउटपुट निकाल्छु फ्रेन्ड्स हैन अब चाहिँ म के गर्छु फ्रेन्ड्स भन्दाखेरि चाहिँ म तपाईहरुलाई पहिला म भोल्टेज चेक गराउँछु फ्रेन्ड्स पहिला म यहाँनिर भोल्टेज चेक गराइहाल्छु ल तपाईहरुलाई यहाँनिर म पहिला भोल्टेज चेक गराउँछु फ्रेन्ड्स मल्टिमिटरमा कि मेरो अब कति दिँदैछ हैन अब 750 मा राखिरहेको छु फ्रेन्ड्स हो अब 750 त मलाई यहाँ दिँदैन फ्रेन्ड्स किनभने यसको एम्पियर एकदमै कम्ती छ यो ट्रान्सफर्मरको है र पनि मैले 750 मा राखिरहेको छु त्यसबाट अलिकति घटाउनु पर्छ है त्यसमा भ्यालु दिएन भने है फ्रेन्ड्स अब म तपाईहरुलाई यहाँ तपाईहरुले देख्नु हुँदैछ मल्टिमिटर हैन अलिकति यहाँ राखिदिन्छु अब यो दुईटामा म चेक गराउँछु यहाँनिर है र के हुँदा रहेछ फ्रेन्ड्स यहाँ हेरौं अब यहाँ हेर्नुस् मैले सप्लाई दिएको छु यहाँ हेर्नुस् फ्रेन्ड्स यहाँ हेर्नुस् 218 पाउँदैछ यो स्टेप अप भयो फ्रेन्ड्स बुझ्नु भयो तपाईहरुले है यो स्टेप अप भयो अब 9 वाटको बल्ब मेरो ग्लो हुन्छ फ्रेन्ड्स यहाँ बुझ्नु भएन यो अब चाहिँ म तपाईहरुलाई यो जुन चाहिँ मैले यो जोडेको थिए है यो सकेटको है मैले यहाँ लाइन काटिदिएको छु फ्रेन्ड्स है र अब तपाईहरुले छुँदा के पनि हुँदैन यहाँनिर र तपाईहरुले चाहिँ यसलाई चाहिँ लगाएर चाहिँ अहिले मैले जुन चाहिँ टेप लगाएको थिए है पीपीसी टेप यो पीपीसी टेप चाहिँ तपाईहरुले लगाउनुस् यहाँनिर है र अब तपाईहरुकोमा यसरी स्टेप डाउन ट्रान्सफर्मर छ र तपाईहरुले कुनै जग्गा है अब यसरी इमर्जेन्सी बल्बहरु बाल्नु पर्यो भने चाहिँ तपाईहरुले यस्तो गर्नु सक्नुहुनेछ फ्रेन्ड्स है त्यो इम्पोर्टेन्ट छ फ्रेन्ड्स स्टेप डाउन ट्रान्सफर्मरलाई कसरी स्टेप अप बनाउने भन्दाखेरि चाहिँ तपाईहरुलाई आज मैले प्र्याक्टिकली गरेर देखाएको छु फ्रेन्ड्स है र यो भयो फ्रेन्ड्स अब मेरो टच हुने कुरा आएन है अब म 9 वाटको बल्ब लिन्छु जुन चाहिँ मेरो यो तपाईहरुलाई बनाएर देखाएको थिए है सिरिज टेस्ट ल्याम्प र यो 2 in 1 हो फ्रेन्ड्स सिरिज पनि गर्छ यसले टेस्ट ल्याम्पको काम पनि गर्छ र म तपाईहरुलाई यही राखेर देखाउँछु यो पनि तपाईले हेर्नु भएको छैन भने यो मैले बनाएको यो 2 in 1 सिरिज टेस्ट ल्याम्पको पनि भिडियो म तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा लिंक दिन्छु तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुनेछ फ्रेन्ड्स यहाँनिर अब म सप्लाई दिँदैछु यहाँ हेर्नुस् यहाँ मैले अन गरिदिएको छु है अब मेरो यहाँ 9 वाटको बल्ब हेर्नुस् फ्रेन्ड्स यहाँ हेर्नुस् बल्ब हैन फ्रेन्ड्स हेर्नुस् तपाईहरुको सामुन्ने गरेको छु केही फेक भिडियो छैन है यस्तो हुन्छ फ्रेन्ड्स यसरी तपाईले स्टेप अप गर्नु सक्नुहुनेछ फ्रेन्ड्स है र म तपाईहरुलाई अब पनि फेरि यहाँनिर भोल्टेज चेक गरेर देखाउँछु फ्रेन्ड्स कि कति भोल्टेज दिँदैछ यहाँनिर हेर्नुस् मल्टिमिटरको प्रोब म यहाँनिर हालिदिन्छु फ्रेन्ड्स यहाँ हेर्नुस् 214 दिँदैछ 213 14 दिँदैछ फ्रेन्ड्स यसरी चाहिँ हामीले स्टेप अप गर्न सक्छ र फ्रेन्ड्स यो 9 वाटको लागि निकालेर म यो 60 वाट जुन चाहिँ देख्नु हुँदैछ यसलाई पनि एकचोटी हाली हेर्छु फ्रेन्ड्स र 60 वाट 214 मा जल्छ कि जल्दैन है र म त्यो पनि प्र्याक्टिकली गरेर देखाउँछु तपाईहरुलाई र यसको जुन चाहिँ लिड छ यो लिडलाई पनि लिए है र 214 यहाँ हेर्नुस् फ्रेन्ड्स यो बलेन फ्रेन्ड्स यहाँनिर हेर्नुस् यो 60 वाटको बल्ब मेरो बलेन 60 वाटको बल्ब मेरो बलेन फ्रेन्ड्स हेर्नुस् तपाईहरुको सामुन्ने गर्दैछु फ्रेन्ड्स केही उस गरेको छुइन यहाँ हेर्नुस् यहाँ अलिकति लुजिङ छ फ्रेन्ड्स है मेरो यहाँ हेर्नुस् मेरो 9 वाटको बल्ब बल्दैछ फ्रेन्ड्स हो तर मेरो 60 वाटको बल्ब बलेको छैन यहाँ हेर्नुस् बल्दैन फ्रेन्ड्स यो ल किनभने यसमा एम्पियर चाहिँ फ्रेन्ड्स एकदमै कम्ती छ फ्रेन्ड्स हो बलेन हैन म फेरि यो 9 वाटको हालिदिन्छु फ्रेन्ड्स र यहाँ अलिकति लुजिङ छ यहाँ हेर्नुस् यहाँ हेर्नुस् फ्रेन्ड्स
9 वाटको चाहिँ बल्छ फ्रेन्ड्स। यो किन भन्दाखेरि अब तपाईलाई बेसी लोड चलाउन पाए भने चाहिँ यहाँनिर मैले जति ट्रान्सफर्मर दिइरहेको छु है, पर्खिनुस् ल म देखाउँछु। र यो दुईटा ट्रान्सफर्मर जुन चाहिँ मैले लिइरहेको छु अहिले है, यो दुईटा ट्रान्सफर्मरलाई मैले बढाएँ भने, यसको एम्पियर बढाएँ भने यो तपाईको 2 एम्पियरको हो फ्रेन्ड्स, सायद 2 एम्पियरको हो यो है। अनि यसको एम्पियर हामीले बढायो भने चाहिँ फ्रेन्ड्स यसको हामीले यो 60 वाटको बल्ब हामीले इजीसँगले ग्लो गर्नु सक्छ। र यति थियो फ्रेन्ड्स आजको यो भिडियोमा तपाईलाई देखाउनु पर्ने। र आशा गर्दछु कि तपाईलाई यो मेरो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स है। र मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्, अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस् ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरुमा चाहिँ छिटोभन्दा छिटो आउँदैछ फ्रेन्ड्स। र तपाईलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा। थ्यांक यू फ्रेन्ड्स।